दीर्घकालीन सोच शिक्षित स्वास्थ्य व्यावसायिक शहर उत्थानशील र समृद्ध मन्थली नगर नमस्कार रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ म मिलन विक अनि म विनिता बुढा थकेको पनि नमस्कार रेडियो कार्यक्रम हाम्रो मन्थली मन्थली नगरपालिकाको समन्वयमा तयार पारिएको रेडियो कार्यक्रम हो यो कार्यक्रममा हामी मन्थली नगरपालिकाले गरेका कामहरू नगरपालिकाको भावी योजना नगरका गतिविधि नगरवासीका प्रश्न जिज्ञासा र गुनासाहरूलाई समेट्ने छौं रेडियो कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लाका 6 रेडियोहरू रेडियो झन्कार हजुरको रेडियो रेडियो रामेछाप रेडियो तीनलाल रेडियो तिफदी र रेडियो इनर्जीमा हरेक हप्ताको बिहिबार साँझ 6:30 7 सुन्दै आइरहनु भएको छ साथै यो कार्यक्रम रेडियो झन्कार 97.5 मेगाहर्जमा शुक्रबार बिहान 8 8:30 पुनः प्रसारण सुन्दै आइरहनु भएको छ भने हाम्रो वेबसाइट radiozhankar.com.np हाम्रो पात्रो नेपाली पात्रोहरू मार्फत पनि एकैसाथ प्रसारण भइरहेको छ कार्यक्रम हाम्रो मन्थलीको आज 34 अंक हो आजको कार्यक्रम हाम्रो मन्थलीमा हामी मन्थली नगरपालिकाको एक हप्ता भित्रको गतिविधि आउँदो हप्ता नगरपालिकाले सञ्चालन गर्ने गतिविधि र नजिकिएको एसटी र कक्षा 1-9 सम्मका वार्षिक परीक्षाहरूसँग सम्बन्धित रहेर नगरपालिकाका शिक्षा शाखा प्रमुख सौभाग्य नेउपानीसँग कुराकानी गर्दैछौ कार्यक्रमको सुरुवातमा प्रस्तुत छ नगरपालिकाको गतिविधि र आगामी योजना गतिविधि र आगामी योजना प्रस्तुत गर्दै हुनुहुन्छ नगरपालिकाका महाशाखा प्रमुख एवं सूचना अधिकारी हेमन्त बुढाथोकी मूलत यो स्वास्थ्य शाखाबाट विपन्न नागरिकलाई यो औषधि उपचार गर्ने सन्दर्भमा सिफारिस भएको छ 2 त्यसै गरी यो जटिलतायुक्त प्रसूति शल्यक्रिया हाम्रो मन्थली अस्पतालमा 1 भएको छ 24 घण्टा बर्थिङ सेन्टरहरूमा पनि प्रसूति सेवाहरू भइरहेको स्थिति छ र पोस्टमार्टम हाम्रो मन्थली अस्पतालले गरेका छ यसै गरी हाम्रो यो उद्यम विकास शाखाबाट यो पशुपालनसँग सम्बन्धित 7 तालिम यो 14 वडामा हामीले गराएका छौँ त्यहाँ 17 सहभागी थियो त्यसै गरी तरकारी तथा फलफुल खेती सम्बन्धित तालिम पनि 14 भएको छ यो 15 सहभागी थिए र अहिले मन्थलीको वडा नम्बर 1 सबै वडाका सहभागीहरूलाई समेटेर 20 सहभागीहरूलाई यो हाते हुजियारी र पोते उन्ने तालिम चाहिँ हामीले सुरुवात गरेका छौँ जस्तै फागुन 26 देखि यो सायद 1 जतिको तालिम कार्यक्रम हो भने त्यसै गरी यो हाम्रो राजस्वबाट चाहिँ विशेष गरी यो टेन्डरका फर्महरू घरवर्गका नियम व्यवसाय दर्ता नवीकरण एकै सम्पत्तिको असुल जस्ता यी नियमित कामहरू भइरहेको स्थिति छ त्यसै गरी यो कृषि कार्यालय कृषि शाखाबाट यो वडागत पकेट प्रबन्धन कार्यक्रममा चाहिँ यो कृषक समूह र फार्मको स्थलगत निरीक्षण गर्ने काम भइरहेको छ त्यसै गरी यो मकैको बिउ 50% अनुदानमा कृषकहरूलाई उपलब्ध गराउने गरी त्यो वितरणको काम सम्पन्न भएको छ त्यसै गरी यो कृषि तथा पशु पक्षीको तथ्याङ्क सङ्कलन गर्ने काम कृषि र पशु प्राविधिकहरू अहिले हरेक नागरिकहरूको घर घरमा गएर हाम्रो चाहिँ मन्त्री नगरपालिकाका तमाम कृषक दाजुभाइ दिदीबहिनीहरूलाई समेटेर यसको यो तथ्याङ्क लिने कामहरू भएको छ त्यसै गरी यो प्रोटिन बेडको प्रयोगको लागि वडा नम्बर 4, 13, 14, 11 चाहिँ हामीले निवेदनहरू पनि सङ्कलन गरेको अवस्था छ त्यस्तै यो उसबाट चाहिँ हाम्रो सामाजिक सुरक्षा भत्ताको लागि अहिले 2 त्रैमासिक हामीले उपलब्ध गराइसकेका छौँ र यो 3 त्रैमासिकको लागि चाहिँ हामी तयारी गरिरहेको स्थिति छ र न्यायिक समितिमा पनि दुईवटा बैठकहरू बसेको छ र न्यायसँग सम्बन्धित केही कामहरू आएकोलाई म्यानेज गर्ने गरी त्यसको छलफल चलाउने कामहरू भएको छ भने यो उद्यम कार्यक्रमबाट चाहिँ आगामी हप्ता यो मन्त्री नगरपालिका वडा नम्बर 3 हस्तकला सम्बन्धी 1 तालिम सुरु गर्दैछौँ हामी 8 लागि त्यसै गरी यो ब्युटी पार्लर सम्बन्धी 3 तालिम पनि वडा नम्बर 1 सुरु हुँदैछ 2 लागि व्यवसाय गरेर बसेका 17 उद्यमीहरूलाई प्रविधि यो विशेष गरी औजार उपकरण जस्ता हिलटेक पाइप टनेल जस्ता कार्यक्रमहरू चाहिँ हस्तान्तरण गर्ने गरी हाम्रो कार्यक्रमहरू तय भएको छ भने आगामी हप्ता विशेष गरी यो 8 हाम्रा सबै विद्यालयहरूले विद्यालयको यो वार्षिक परीक्षा 2079 वार्षिक
स्तरीय परीक्षाहरु सञ्चालन गर्दै छ र यसमा नगर स्तरीय परीक्षा यो कक्षा 8 को हामीले इन्टरचेन्ज गरेर सेन्टर कायम गरेका छौं केन्द्र अध्यक्षहरु निर्धारण गर्ने कामहरु भएको छ र उहाँहरुले कक्षा 8 को परीक्षालाई मर्यादित व्यवस्थित र प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि चाहिँ हामीले निर्देशन पनि गरेका छौं र हामीले अपेक्षा पनि त्यो गरेका छौं र भाइबहिनीहरुलाई यो वर्षभरि पढेका कुराहरु कुन अवस्था छ भन्ने हिसाबले एउटा परीक्षण गर्ने पनि हो यसमा नआतिकन आफूलाई जानेका कुराहरु सुधेका कुराहरुलाई चाहिँ लेखिदिन हुन म विद्यार्थी भाइबहिनीहरुलाई पनि अनुरोध गर्छु र यो परीक्षाको समयमा अभिभावकहरुलाई पनि बयान बेलुका आफ्ना नानी बाबुहरुको तयारी कस्तो भइराछ त्यो सन्दर्भमा पनि सहयोग गरिदिन पनि म अभिभावकहरुलाई यो रेडियो मार्फत पनि आह्वान गर्न चाहन्छु हस हाम्रो मोटामोटी कार्यक्रमहरु यिनै भएका छन् मिलनजी मन्थली नगरपालिकाको एक हप्ता भित्रको गतिविधि सुनेपछि अब लागौं आजको कार्यक्रमको मुख्य विषयवस्तुतर्फ यही चैत्र 17 गतेदेखि 29 गतेसम्म सञ्चालन हुन लागेको माध्यमिक शिक्षा परीक्षा एसईमा रामेछापबाट यो वर्ष 3000 भन्दा बढी विद्यार्थी सहभागी हुँदैछन् जिल्लाका दुई नगरपालिका र 6 गाउँपालिका गरी 8 स्थानीय तहमा रहेको 96 माध्यमिक विद्यालयका 3231 जना विद्यार्थी यी परीक्षामा सहभागी हुन लागेको शिक्षा विकास तथा समन्वय इकाई रामेछापका प्रमुख भरत भट्टराईले जानकारी दिनुभयो उहाँका अनुसार यो वर्ष सबैभन्दा बढी मन्थली नगरपालिकाको 22 माध्यमिक विद्यालयबाट 806 र सबैभन्दा कम सुनापति गाउँपालिकाको 12 माध्यमिक विद्यालयबाट 270 जना र उमाकुण्ड गाउँपालिकाको 7 माध्यमिक विद्यालयबाट 270 जना विद्यार्थीहरू यसई परीक्षामा सहभागी हुँदैछन् त्यसैगरी रामेछाप नगरपालिकाबाट 13 माध्यमिक विद्यालयमा अध्ययनरत 488 जना गोकुलगंगा गाउँपालिकाको 7 माध्यमिक विद्यालयमा अध्ययनरत 408 जना लिखुतामाकोशी गाउँपालिकाको 12 माध्यमिक विद्यालयमा अध्ययनरत 416 जना विद्यार्थीहरूले एसईई परीक्षामा सहभागिता जनाउन लागेको उहाँले बताउनुभयो त्यस्तै गरी जिल्लाको दोरम्बा सैलुङ गाउँपालिकामा रहेको 9 माध्यमिक विद्यालयमा अध्ययनरत 299 जना र खाडादेवी गाउँपालिकाको 13 माविमा अध्ययनरत 353 जना विद्यार्थी एसई परीक्षामा सहभागी हुँदैछन् अहिले जिल्लामा एसई परीक्षा सञ्चालनको लागि आवश्यक तयारी तीव्र गतिमा भइरहेको शिक्षा विकास तथा समन्वय इकाई रामेछापका प्रमुख भट्टराईले सुनाउनुभयो यस्तो अवस्थामा नगरपालिकाको शैक्षिक सुधारलाई निकै प्राथमिकताका साथ काम गर्दै आएको मन्थली नगरपालिकामा के गर्दैछ त र शिक्षा शाखाले चालु आर्थिक वर्षमा शैक्षिक नतिजालाई कसरी आकलन गर्दैछ चालु आर्थिक वर्षमा के कामहरू गर्यो शिक्षा शाखाले यिनै विषयमा रहेर आज हामी नगरपालिकाका शिक्षा शाखा प्रमुख सौभाग्य नेउपानीसँग कुराकानी गर्दैछौ सुनौ उहाँसँग गरिएको यो कुराकानी कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद मन्थली नगरपालिकाको शिक्षा शाखाको प्रमुख रूपमा रहेर कार्यरत रहनु भएको छ लामै समय भइसक्यो यहाँसँग हामीले सहकार्य गर्न पाएको पनि कार्यक्रममा हाम्रो मन्थली अहिले पछिल्लो समय हामी आजको कार्यक्रममा चाहिँ नगरपालिकाको समग्र विषयवस्तुसँग नै कुराकानी हामी गर्दै आएका छौँ र आज चाहिँ विशेष गरी शिक्षा शाखालाई नै केन्द्रित रहेर यहाँसँग हामी कुराकानी गर्नेछौँ अब सुरुवातमा नगरपालिकाको चालु आर्थिक वर्षको अब हामी लगभग चैतमा आइसकेका छौँ अब हामीसँग 4 मात्रै बाँकी छ अब तपाईँहरू शिक्षा शाखाले त भन्यो भनेदेखि अब चालु आर्थिक वर्षको अन्तिममा नै आइपुगेका छौँ अर्थात् वार्षिक परीक्षाहरू धमाधम सुरु हुने चरणमा छन् होइन हजुर यो फेजसम्म आइपुग्दाखेरि नगरपालिकाको शिक्षा शाखाले चाहिँ के काम गर्यो सर मन्थली नगरपालिका शिक्षा शाखाले समग्र पालिकाभित्रको शैक्षिक स्थितिलाई गुणस्तरीय र उपलब्धिमूलक बनाउनका लागि विभिन्न प्रयासहरू गर्दै आएको छ नगर कार्यपालिकाले पनि शिक्षा क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर आफ्ना कार्यक्रमहरू तय गरेको छ यो बिचमा हामीले धेरै कार्यक्रमहरू गरेका छौँ ती कार्यक्रमहरू विशेष त अलि बढी हामीले यसपालि जोड दिएका कार्यक्रममा खेलकुदका कार्यक्रमहरूलाई पनि हामीले अगाडि बढाएका छौँ भर्खरै खेलकुदका कार्यक्रमहरू सम्पन्न भइसकेका छन् त्यसपछि हामीले रेड क्रसका कार्यक्रमहरूलाई सबै माध्यमिक विद्यालयहरूमा पुर्याएका छौँ त्यस्तै स्काउटका कार्यक्रमहरूलाई हामीले सबै माध्यमिक र 1918 सञ्चालन भएका आधारभूत विद्यालयहरूमा पनि पुर्याएका
गरिरहेका छौँ। स्काउटको ठुलो हामीले चाहिँ एउटा छ दिन सात सात रात जतिको हामीले एउटा ट्रेनिङ तालिम बिटिसी पिटिसी तालिम पनि सञ्चालन भर्खरै सम्पन्न गरेका छौँ। त्यस्तै हामीले बाल विकास हाम्रा 80 बाल विकास सहयोगी कार्यकर्ता प्लस नगरले थपेको समेत गरेर करिब 90 बाल विकास सहयोगी कार्यकर्ताहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले 5 बाल मनोविज्ञानमा आधारित तालिम सञ्चालन गरेका छौँ र शैक्षिक सामग्री निर्माण सम्बन्धी कार्यशाला पनि हामीले सम्पन्न गरेका छौँ। त्यस्तै हामीले योग ध्यान र मूल्य शिक्षा सम्बन्धी कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। यसै गरी हामीले अब हामीले अहिले यति बेला भर्खरै चाहिँ हामी कक्षा 8 परीक्षा सञ्चालन नगर स्तरीय परीक्षा सञ्चालनको चरणमा छौँ। हामीले सम्पूर्ण प्रधानाध्यापकज्यूहरूको बैठक राखेर परीक्षा सम्बन्धी यसपालि हामीले अलिक फरक ढङ्गले जानुपर्छ, कक्षा 8 परीक्षालाई वस्तुगत र विश्वसनीय बनाउनका लागि केन्द्र परिवर्तन गरेर परीक्षा सञ्चालन गर्नुपर्छ भन्ने प्रधानाध्यापकज्यूहरूको बैठकबाट सर्वसम्मत निर्णय भएको थियो। सोही निर्णयलाई चाहिँ परीक्षा समिति आधारभूत तह परीक्षा समिति छ मन्थली नगरपालिकामा, सो परीक्षा समितिले पनि अनुमोदन गर्दै हामीले परीक्षा केन्द्रहरू निर्धारण गरेका छौँ। एउटा विद्यालयलाई अर्को विद्यालयमा केन्द्र निर्धारण गरेर हामीले परीक्षा यही चैत्र 8 परीक्षा 8 चाहिँ नगर स्तरीय परीक्षा सञ्चालन गर्न लागिरहेका छौँ। हाम्रो उक्त परीक्षामा 977 चाहिँ बालबालिकाहरू कक्षा 8 परीक्षामा सहभागी हुँदै हुनुहुन्छ र 23 केन्द्र कायम गरेका छौँ। हाम्रा 33 विद्यालयहरूलाई हामीले 23 केन्द्र कायम गरेका छौँ र केन्द्र कायम गर्ने क्रममा एउटा विद्यालयको केन्द्रलाई अर्को विद्यालयमा कायम गर्दा पुनः त्यो विद्यालयको केन्द्रलाई फेरि क्रस गरेर नपर्ने गरी हामीले त्यो क्रस नहुने गरी केन्द्र कायम गरेका छौँ। फरक फरक ठाउँमा केन्द्र कायम गरेका छौँ। सकेसम्म केन्द्र कायम गर्दाखेरि बालबालिकालाई चाहिँ मार नपरोस् भन्ने कुरालाई पनि मध्यनजर गर्दै केन्द्र कायम गरेका छौँ। यद्यपि केही विद्यालयहरू अलि टाढा जानुपर्ने, परीक्षा दिने बालबालिकालाई लिएर अलि टाढा जानुपर्ने बाध्यता छ, यो बाध्यतालाई बुझिदिन म सम्पूर्ण अभिभावकज्यूहरू र विद्यालयका शिक्षक प्रहरीज्यूहरूलाई अनुरोध गर्न चाहन्छौँ। हामीले शैक्षिक सुधारका लागि यो अभियान थालेका छौँ, यी कुराहरू हामीले अगाडि बढाउँदैछौँ र आगामी दिनमा हाम्रा केही तालिमका कार्यक्रमहरू पनि अझै बाँकी छन्। जस्तै हामीले यो परिवर्तित अहिले पाठ्यक्रमहरू चेन्ज भइरहेको छ, यो परिवर्तित पाठ्यक्रम अनुसार शिक्षकहरूलाई ओरिएन्टेसन गराउने हाम्रो कार्यक्रम बाँकी नै छ, त्यो कार्यक्रम हामी गर्न लागिरहेका छौँ। त्यस्तै हामीले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र शिक्षक अभिभावक सङ्घका अध्यक्षहरूलाई चाहिँ 2 एउटा कार्यशाला गर्ने योजना बनाएका छौँ। विद्यालयमा के कस्ता अनुदानहरू जान्छन्, ती अनुदानहरू कसरी कार्यान्वयन गर्नुपर्छ, विद्यालय व्यवस्थापन समितिका अधिकार क्षेत्रहरू, काम कर्तव्य अधिकारहरू के हुन्, कानुनी व्यवस्थाहरू के छ, ती कानुनी व्यवस्थाहरूको विद्यालयमा कार्यान्वयनको अवस्था के छ, विद्यालयलाई कसरी बालमैत्री बनाउन सकिन्छ, शिक्षकहरूले पठन पाठन गरिरहनु भएको कुरा बालबालिका केन्द्रित छ कि छैन, आदि इत्यादि कुरामा विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ पनि जानकार हुनुपर्छ भन्ने हाम्रो मूल्याङ्कन अथवा हाम्रो सोचाइ रहेको छ। सोही कुरालाई चाहिँ कार्यान्वयनमा ल्याउनका लागि हामीले 2 चाहिँ ओरिएन्टेसन कार्यक्रम राख्दैछौँ, त्यो हामी अब चाँडै नै राख्न लागिरहेका छौँ। यसै गरी मन्थली नगरपालिकाले नगर कार्यपालिकाकै निर्णयबाट मन्थली नगरपालिकाभित्र अङ्ग्रेजी माध्यमबाट क्रमशः कक्षा 1 अङ्ग्रेजी माध्यमबाट सबै विद्यालयहरूलाई चाहिँ क्रमशः चाहिँ अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउनलाई चाहिँ अगाडि बढ्ने भन्ने निर्णय भएअनुसार हाम्रो सबै विद्यालयमा चाहिँ अङ्ग्रेजी माध्यमबाट पठन पाठन गर्न सक्ने जनशक्तिको कमी भएको भन्ने विद्यालयबाट चाहिँ सुझाव प्राप्त भएको हुनाले त्यो सुझावमा केन्द्रित रहेर अङ्ग्रेजी माध्यमबाट कसरी पठन पाठन गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले केही विद्यालयहरू जहाँ अङ्ग्रेजी जनशक्ति कम छ त्यस्तो विद्यालयका शिक्षकहरूलाई बोलाएर हामीले 4-5 एउटा ट्रेनिङ कार्यक्रम पनि राख्ने विचार गरेका छौँ र समग्र रूपमा हामीले चालु आर्थिक वर्षभित्रमा हामीले कक्षा 8 संविधानले प्रदत्त गरेको जुन मौलिक हक छ, कक्षा 8 आधारभूत तह निशुल्क र अनिवार्य हुनुपर्छ भन्ने छ, त्यसलाई कार्यान्वयन गर्नका लागि भनेर हामीले हरेक विद्यालयलाई प्रति विद्यार्थी ₹300 दरले परीक्षा खर्च भनेर चाहिँ अनुदान दिँदै आएका छौँ र सो अनुदान चाहिँ दिए प्राप्त गरे सबै विद्यालयहरूले प्राप्त गरेका छन् र विद्यार्थीहरूबाट कुनै पनि शुल्क लिन पाइँदैन भनेर हामीले हेडसरसँग विद्यालय परिवारसँग हामीले भनेका छौँ र भर्खरै हामीले 31 विद्यालय सुधारको योजना पनि जारी गरेका छौँ। त्यसको कार्यान्वयनका पाटोमा पनि त्यो निशुल्क शिक्षालाई जोड दिइएको छ र यो अलिक कम भयो भन्ने कुराहरू आइरहेको छ, यो अनुदान यसलाई अलिक थप गर्नुपर्छ भन्ने विद्यालयबाट चाहिँ माग भएअनुसार हामीले त्यसलाई आगामी आर्थिक
वर्षको कार्यक्रममा सम्बोधन गर्ने प्रयत्न गर्नेछौ त्यस्तै हामीले मन्थली नगरपालिका भित्र माध्यमिक तह र निम्न माध्यमिक तहमा चाहिँ निर्धारित दरबन्दी नेपाल सरकारबाट स्वीकृत दरबन्दी कम भएको कारणले मन्थली नगरपालिकाले आफ्नो स्रोत र साधनबाट भ्याएसम्म केही दरबन्दीहरू सिर्जना गरेको छ र दरबन्दी वितरण पनि भइसकेको छ अहिले हरेक माध्यमिक विद्यालयमा न्यूनतम अङ्ग्रेजी गणित विज्ञानका तीनवटा दरबन्दीहरू हामीले पुर्याइसकेका छौँ र निम्न माध्यमिक तहमा पनि अङ्ग्रेजी गणित विज्ञानका तीनवटै दरबन्दी पुर्याउने प्रयत्नमा छौँ दुई दुईवटा दरबन्दी चाहिँ हामीले सबै निम्न माध्यमिक तह सञ्चालन भएका विद्यालय साबिक निमावि अहिले आधारभूत भन्छ ती विद्यालयमा पुर्याइ नै सकेका छौँ र त्यसलाई तीनवटा दरबन्दी पुर्याउने र कम्तीमा अलि कठिन विषय मानिएका अङ्ग्रेजी गणित विज्ञानका चाहिँ शिक्षकहरू सबै विद्यालयमा पुर्याउनु पर्छ अनि मात्रै हामीले खोजे जस्तो नतिजा प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो मान्यता रहेको छ र सोही अनुसार विद्यालयलाई हामीले सपोर्ट गर्दै गइरहेका छौँ तपाईँले अब चालु आर्थिक वर्षको अहिलेसम्म भएका र अब यो असारसम्म बाँकी रहेका हजुर यति अवधिमा रहेका गर्न बाँकी रहेका सबै यहाँको शाखा अन्तर्गतका जानकारी गराउनु भयो अब हामी अलिकति जुन हजुरले भनेका कुराहरूलाई आधारमा रहेर शिक्षामा मन्थली नगरपालिकाले अहिले जुन खालको नेतृत्व आएको छ उहाँको नेतृत्वले पनि शिक्षालाई पहिलो प्राथमिकता दिएको कुरा उहाँले जोड दिनुभएको छ र यहाँहरूले 14 वडामा पुगेर त्यो खालको एउटा अभिभावकहरूसँग पनि तल्लो लेभलमा ग्रासरुटमै गएर अन्तर्क्रिया छलफल होइन शिक्षाविदहरूसँगै लिएर गएर नगरपालिकाले नै जनप्रतिनिधि वडाध्यक्षहरू अभिभावक शिक्षक सबैको त्यो एउटा अन्तर्क्रियाहरू पनि गरेको छ विद्यालय सुधारको लागि यी सबै कुराहरू गरिरहँदाखेरि विद्यालय सुधारको लागि तपाईँहरूले विशेष जोड दिनुभएको छ यो एउटा पाटो रह्यो अब अहिले तपाईँहरूले भन्नुभयो अब कक्षा 8 परीक्षालाई पनि अलिकति फरक ढङ्गले सञ्चालन गर्नको लागि र अन्य विद्यालयमा परीक्षा केन्द्रहरू राखेर अझै कडाइका साथ त्यसलाई चाहिँ राम्रो नतिजा ल्याउनको लागि केन्द्रित रहेको कुरा गर्नुभयो अब यसै सन्दर्भमा नगरपालिकाको शिक्षाको अब आउने यो यत्रो शैक्षिक सुधारको लागि यत्रो गतिविधि गर्नुभएको छ यसले सुधारको लागि कस्तो प्रतिफल नतिजाको चाहिँ के अपेक्षा गर्नुभएको छ सर हामीले यो कक्षा 8 परीक्षाको सन्दर्भमा जुन केन्द्र परिवर्तन गरेर परीक्षा लिने यसपालि प्रयत्न गऱ्यौँ यसले चाहिँ हाम्रो नतिजा अलि विश्वसनीय होस् भन्ने पनि हो हामीले विद्यार्थीहरूलाई चाहिँ उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कृत गर्दै आइरहेका थियौँ विगत 3-4 वर्षदेखि अब चाहिँ हामीले सम्बन्धित विषयमा उत्कृष्ट नतिजा दिन सक्ने शिक्षकहरूलाई पनि प्रोत्साहन गरौँ शिक्षकहरूलाई पनि पुरस्कृत गरौँ भन्ने योजना बनाएका छौँ त्यस अर्थमा पनि हामीले केन्द्र परिवर्तन गरेका हौँ र हामी यहाँ कपी यहीँ कलेक्सन गर्छौँ कपी कलेक्सन गरिसकेपछि त्यसलाई कोडिङ गरेर सम्बन्धित विद्यालयभन्दा बाहेकका हाम्रा रोस्टर शिक्षकहरूबाट ती कपीहरूलाई चेक गराइन्छ र नतिजामा पनि वस्तुगतता प्राप्त होस् भन्ने प्रयत्न हामी गरेका छौँ र हामीले निश्चित रूपमा शिक्षामा अब प्रयत्न गरिएको आजको भोलि नै त नतिजा देखिँदैन यसले त केही समय लिन्छ तर एउटा केही यसले ट्र्याक बसाल्छ र भोलिका दिनहरूमा आउने केही वर्षभित्रमा पक्कै पनि हामीले अपेक्षा गरेको नतिजा प्राप्त गर्न सकिन्छ भन्ने हामीले आशा गरेका छौँ र देखिन पनि थालेको छ विगतका वर्षहरूमा जस्तो नतिजा थियो हामीले सुरुका वर्ष परीक्षा लिँदाखेरि कपी यहाँ ल्याएर चाहिँ परीक्षण मात्रै गर्दाखेरिको र अघिल्लो वर्ष हामीले सम्परीक्षण परीक्षण दुवै गर्दा नतिजामा परिवर्तन आएको र यसपालि केन्द्रै परिवर्तन गर्दा विद्यालयहरूले चाहिँ गरेको तयारीका हिसाबले हेर्दाखेरि पक्कै पनि बालबालिकाको सिकाइमा केही परिवर्तन आउँछ त्योभन्दा अर्को कुरा मैले अघि भन्न पनि बिर्सेँ मैले हामीले चाहिँ कक्षा 8, 9, 10 अङ्ग्रेजी गणित र विज्ञान विषयका प्रश्नपत्रहरू प्रश्न यहीँ नगरपालिकामा तयार गरेर विद्यालयमा गएर परीक्षा पनि लियौँ विद्यालयलाई धेरै अगाडि नै जानकारी नगराइकन गएर अकस्मात परीक्षा लिँदाखेरि बालबालिकाहरू परीक्षामा सहभागी हुँदै हामीले यहाँबाट विज्ञहरू आफैले लिएर गयौँ परीक्षण ती विद्यालयमा बसेर कपी परीक्षण गऱ्यौँ र सम्बन्धित विषयहरूको पढाउने शिक्षकहरूको पनि हामीले कक्षा अवलोकन गऱ्यौँ र उहाँहरूलाई फिडब्याक दिने काम पनि भयो र त्यसरी हेर्दाखेरि विद्यालयहरूले पनि यस्तो खालको परीक्षा र शिक्षकहरूलाई यसरी पृष्ठपोषण दिने कामले निरन्तरता पाओस् भन्ने उहाँहरूले पनि हामीलाई सुझाव दिनुभएको छ हामी त्यो कार्यक्रमलाई पनि निरन्तरता दिन लागिरहेका छौँ आगामी नयाँ शैक्षिक सत्रबाट फेरि हामी त्यो मूल्याङ्कनको प्रक्रियालाई अगाडि बढाउँदैछौँ हामीले योभन्दा जस्ट केही समय अगाडि माध्यमिक तह स्तरीय विज्ञान गणित अङ्ग्रेजी नेपाली लगायतका विषयहरूको चाहिँ हाजिर जवाफ प्रतियोगिता पनि विषयगत हाजिर जवाफ प्रतियोगिता पनि गऱ्यौँ त्यसमा पनि विद्यार्थीहरूको निकै उत्साहजनक उपस्थिति र सहभागिता रह्यो यसबाट पनि हामीले विद्यार्थीहरूको सिकाइमा केही न केही परिवर्तन आइरहेको छ र हाम्रो प्रयास ले सार्थकता पाउँदै गएको छ भन्ने छ तैपनि अब यसलाई ठ्याक्कै चाहिँ अङ्कमा मापन गरेरै हेर्नका लागि चाहिँ अब यो नतिजा पर्खिनुपर्छ यो यसपालिको 8 कक्षाको नतिजालाई हामी कुर्नुपर्छ र त्यसलाई हामी विश्लेषण गरेर समग्रमा मन्थली नगरपालिका हजुर मन्थली नगरपालिकाको शैक्षिक झलक यो छ भनेर हामी चाहिँ डेटाबेसमै रहेर तथ्याङ्कमै उपलब्ध गराउन सक्छौँ अब यो सन्दर्भलाई हेरिरहँदाखेरि अब
भन्दा पहिला त यो कोरोना महामारीको जुन त्यो परिस्थिति सुरु भयो त्यसपछि यताका वर्षहरुमा चाहिँ विद्यार्थीले राम्रोसँग पठन पाठनलाई अलिकति अलि खज्केको हो कि कोरोना महामारीले गर्दाखेरि पढाइमा कता अनलाइन क्लास भनियो त्यसपछि विद्यार्थीहरु चाहिँ भौतिक रूपमा उपस्थित भएर पढ्न नपाएको त्यो खालको अवस्थाबाट हामी सुधार उन्मुखमा अहिले छौँ होइन त्यो अवस्था हेर्दाखेरि अहिले कोर्सहरूकै कुराकानीलाई पनि अलिकति ख्याल गर्नुपर्ने अवस्था छ यो वर्षको शैक्षिक सत्र अलि ढिला गरी सुरु भएको पनि हो अहिले चाँडै अब यसपालि फेरि वैशाखबाटै नयाँ शैक्षिक सत्र सुरु गर्ने भनेर सरकारले पनि एक खालको त्यो निर्णय गरिसकेको छ र सुरुवात पनि हुने चरणमा छ यो हुँदाखेरि कोर्सहरू चाहिँ के छ सर सबै सकिए विद्यार्थीले बुझ्ने गरी भइसक्यो यो वर्षको शैक्षिक सत्र जेठबाट सुरु भयो कोभिडको असरले गर्दा अघिल्लो शैक्षिक सत्रका कार्यक्रमहरू ठेलिँदा यो वर्षको शैक्षिक सत्र जेठबाट सुरु भयो जेठबाट हामीले फेस टु फेस मोडबाट क्लासहरू सञ्चालन गऱ्यौँ त्यसभन्दा यता निरन्तर हाम्रा क्लासहरू चलिरहेका छन् र हामीले अब हिजो कोरोनाको असरलाई बिर्सँदै हामी फेस टु फेस मोडबाट अगाडि बढिरहेको सन्दर्भमा र हामीले पटक पटक हाम्रा चाहिँ शैक्षणिक योजना अनुसार परीक्षा लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा र अहिले हामीले पछिल्लो समय विद्यालयहरूको अनुगमन गर्दा र स्थिति के छ भनेर चाहिँ शिक्षकहरूसँग अन्तर्क्रिया गर्दै गर्दा हामीले 14 वडामा चाहिँ हामीले कार्यक्रम लगाएका छौँ त्यो 12 वडामा सम्पन्न भइसकेको छ 2 वडामा बाँकी छ यो अन्तर्क्रिया कार्यक्रम त्यो अन्तर्क्रिया कार्यक्रमबाट पनि प्राप्त फिडब्याकहरूलाई हेर्दाखेरि हाम्रो कोर्स करिब करिब अन्तिम अवस्थामा पुगिसकेको छ र केही विद्यालयहरूको अलिकति बाँकी कोर्स थियो उहाँहरूले बिहानको समयलाई पनि सदुपयोग गर्दै हाम्रो 8 गतेदेखि सञ्चालन हुने यो वार्षिक परीक्षाभन्दा अगाडि नै कोर्स सक्नु भएको छ र उहाँहरूले चाहिँ अब प्रिपेरेसन क्लासहरू चलाइरहनु भएको छ यसपालि हामी जेठबाट शैक्षिक सत्र सुरु गरे पनि हामीले समयमै कोर्स सक्न विद्यालयहरूले सफल हुनुभएको छ सकिएको छ कोर्सहरू सकिएको छ अब त्यो कोर्सहरू सकिएसँगै अब नतिजालाई पनि हेर्नुपर्ने हुन्छ तपाईँ अब विगतका वर्षहरूको एसईको नतिजा गत वर्ष केही वर्षको चाहिँ विद्यालयले आन्तरिक मूल्याङ्कन गरेर कक्षाहरू चढेको स्थिति पनि थियो यसपालिको नतिजामा त्यति बेला चाहिँ विद्यार्थी अलिक बढी पास भए आन्तरिक मूल्याङ्कनले शिक्षकहरूले केही खुकुलो जुन खालको नतिजा आउनुपर्ने थियो अलिक टाइटली रूपमा त्यो हुन सकेन अबका नतिजाहरू त्यो खालको अलिक कम हुन्छन् भन्ने आकलन गरिएको छ के लाग्छ यहाँलाई एकदम तपाईँले भन्नुभएको कुरा एकदम सही हो किनभने कोभिड कालमा मूल्याङ्कन पूर्ण रूपमा विद्यालयमै केन्द्रित रहँदाखेरि त्यो मूल्याङ्कनको वस्तुगतता कति रह्यो विश्वसनीयता कति रह्यो भन्ने प्रश्न उठेकै हुन् पछिल्लो समय अब हामीले यसरी परीक्षालाई चाहिँ केन्द्र अन्तै केन्द्र निर्धारण अरू नै विद्यालयमा केन्द्र निर्धारण गरेर परीक्षा लिँदाखेरि यसले एक खालको चाहिँ फिडब्याक पनि दिएको छ र अब यसपालि वस्तुगत नतिजा पनि आउनेछ र यहाँहरूलाई हामी यो कक्षा 8 नतिजा हामी जब उत्तर पुस्तिका परीक्षण र सम्परीक्षण गराएर नतिजा निकाल्छौँ त्यसले विद्यालयको वास्तविक सिकाइ उपलब्धिको एउटा आउटलाइन तयार गर्नेछ त्यसपछि हामीले अत्यन्त कमजोर विद्यार्थीहरू यति गर्दा गर्दै पनि कमजोर भएका विद्यार्थीहरूलाई पुनः माथिल्लो कक्षामा जानका लागि उहाँहरूले आफूलाई सुधार्छौँ भन्नुभयो भने हामीले पूरक परीक्षा फेरि लिने पनि हामी हाम्रो योजना छ व्यवस्था गरेका छौँ पूरक परीक्षा पनि हामी लिन्छौँ तर हाम्रो चाहिँ भनाइ के हो भनेदेखि अबको मूल्याङ्कन भनेको वस्तुगत हुनु पर्यो र त्यही वस्तुगत मूल्याङ्कनको आधारमा विद्यालयहरूले पाउने सेवा सुविधाहरू त्यसैको आधारमा निर्धारित हुनु पर्यो प्रोत्साहनहरू पनि त्यसैको आधारमा निर्धारण गरिनु पर्यो भन्ने हाम्रो सोच रहेको छ र सोही अनुसार हामीले प्रयत्न गरेका छौँ जहाँसम्म हामीले हिजो कोभिड कालमा जे जस्तो मूल्याङ्कन पद्धति भयो अब विद्यालयहरू पनि फरक ढङ्गले तयारी भइरहेको अवस्था र त्यही ढङ्गले बालबालिकाहरूलाई चाहिँ सिकाइ क्रियाकलापमा चाहिँ आबद्ध गराइरहेको हुनाले अब त्यस्तो नआउला अबको मूल्याङ्कन वस्तुगत हुन्छ भन्ने नै हामीलाई लागेको छ विद्यार्थीहरूमाझमा यहाँहरू गएर पहिलाको तुलनामा जनप्रतिनिधिहरूसँग एक खालको त्यो माहौल थियो कि विद्यार्थीहरू कसैबाट डराउनु पर्ने होइन सिकाइ उपलब्धि गर्दा पनि विद्यालयमा कोही बाहिरबाट आयो भने विद्यालयका बालबालिकाहरू नबोल्ने भाग्ने लुक्ने अलिकति बोलाइहाले पनि बोलिहाले पनि आफू खालको जुन खालको उनीहरूसँग भित्र क्षमता छ त्यो बाहिर ल्याउन नसकिरहेको त्यो हामीले अनुभव गरेको र हिजो देखेका थियौँ अब त्यो अन्तर्क्रिया जस्ता क्रियाकलापहरूले बालबालिकाहरू अब अहिले तपाईँले हामीले भर्खरै सम्पन्न गरेका छौँ जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल त्यसै गरी माध्यमिक अन्तर्माध्यमिक होइन विद्यालय हरेक क्रियाकलापहरू यी भइरहँदाखेरि त्यसले विद्यार्थीहरूमा केही सुधार ल्याएको चाहिँ पाउनु भएको छ कि छैन सर पक्कै पनि हामीले विभिन्न कार्यक्रम मार्फत खेलकुद बाहेक पनि शैक्षिक क्षेत्रसँग जोडिएकै विभिन्न कार्यक्रम मार्फत विद्यार्थीहरूसँग प्रत्यक्ष रूपमा टच हुने र विद्यालयका वास्तविक समस्याहरू जुन समस्याहरू विद्यार्थीले आफ्नो शिक्षकहरूसँग राख्न सक्नुहुन्न त्यस्ता समस्याहरू राख्नको लागि विद्यार्थीहरूलाई प्रोत्साहन गरेका छौँ उहाँहरूले विभिन्न फोरमहरूबाट आफ्ना समस्याहरू भन्नुभएको छ जस्तै हामीले 14 वडामा पुर्याएको अन्तर्क्रिया कार्यक्रममा पनि विद्यार्थीहरूलाई पनि सहभागी बनाएका छौँ बाल क्लबका भाइ बहिनीहरूलाई पनि सहभागी बनाएका छौँ र उहाँहरूलाई समस्या के छन् भनेर हामीले राख्ने
मौका दिएका छौ उहाँहरूले खुलेर आफ्ना विद्यालयका समस्याहरू शिक्षकहरूबाट भएका केही समस्याहरू अथवा समग्र विद्यालय प्रशासनबाट भएका समस्याहरू समग्रमा विद्यार्थीका आफ्नै समस्याहरू पनि र विद्यार्थीले गर्न नसकेका कुराहरू पनि उहाँहरूले खुलस्त रूपमा राख्नु भएको छ यसले गर्दाखेरि बालबालिकाहरूले अब हिजोका दिनमा जस्तो आफ्ना कुराहरू राख्न डराउनु पर्ने लजाउनु पर्ने अवस्था अब रहेको छैन र पछिल्लो परिवेश अनुसार उहाँहरूले विभिन्न फोरमहरूमा आफ्ना भावनाहरू विचारहरू प्रष्ट रूपमा राख्दै आउनु भएको छ र त्यसैका आधारमा पनि हामीले विद्यालयमा के समस्या रहेछन् भनेर विद्यालय सुधारका योजनाहरू बनाउन हामीलाई पनि सहज भएको छ र पछिल्लो समय बालबालिकाहरूको विद्यालयमा आफूले भोगेका समस्याहरू राख्ने र त्यसलाई चाहिँ एउटा नीति निर्माण तहमा नीति बनाउँदै गर्दाखेरि उनीहरूका समस्यालाई सम्बोधन गर्नका लागि सहज हुने वातावरण सिर्जना भइरहेको छ यो सकारात्मक पक्ष छ अहिले विद्यार्थीहरूमा चाहिँ आफ्नो विचार प्रस्फुटन गर्ने क्षमता बढ्दै गएको छ आन्तरिक अब पहिलाको शिक्षा अलिकति घोकन्ते भयो होइन घोकन्ते मात्रै भयो विद्यार्थीहरूलाई चाहिँ सानै उमेरदेखि किताब झोला भरि बोक्न लाउने अझ भन्नुपर्दा निजी विद्यालयहरूमा उनीहरूको क्षमता भन्दा पनि बढी सबै सिकाइको लागि घोकन्ते रडन्ते उनीहरूलाई चाहिँ कसरी हुन्छ गर र जा र पढ भन्दा अरूको बाहिरको त्यो घेराभन्दा बाहिर जान दिएन भन्ने खालका ती कुराहरू आवाज बेला बेलामा उठ्ने गरेका थिए ती कुराहरू चिर्छ सर अब यो कुरो चाहिँ अहिले हाम्रो पछिल्लो समय पाठ्यक्रम कक्षा 10 आउने शैक्षिक सत्र 2080 10 नै हाम्रो नयाँ करिकुलम लागू हुँदैछ करिकुलमले नै अब नयाँ डिजाइनको चाहिँ एउटा खालको टिचिङ स्ट्राटेजी अप्नाइरहेको छ यो टेक्स्ट बुक अथवा चाहिँ कन्टेन्टमा भएको कुरा चाहिँ मात्रै विद्यार्थीले सिकेर भएन विद्यार्थीले समाज पढ्नु पर्यो विद्यार्थीले आफ्नो व्यवहार पढ्नु पर्यो विद्यार्थीले आफ्नो परिवार पढ्नु पर्यो आफूलाई पनि बुझ्नु पर्यो आफूको हुँ भन्ने बुझ्नु पर्यो भन्ने खालको हाम्रो करिकुलमले एउटा त्यो खालको गाइडलाइन दिएको छ त्यही अनुसार अब हाम्रा बन्ने प्रश्नहरू पनि हिजो जस्ता प्रश्न थिए ठ्याक्कै किताबमा जे उत्तर जे पाइन्थ्यो त्यसैको उत्तर आउने खालका प्रश्न थिए भने अबका प्रश्नहरू हामीले भर्खरै कक्षा 8 प्रश्नपत्र निर्माण कार्य सम्पन्न कार्यशाला गरेरै निर्माण कार्य सम्पन्न गरिसकेका छौँ त्यसमा पनि हामीले प्रश्न निर्माण गर्ने विज्ञ सरहरूलाई पनि भनेका छौँ उहाँहरूले पनि करिकुलम पल्टाएर प्रश्न निर्माण गर्नुभएको छ करिकुलम बेस्ड भएर प्रश्न निर्माण गर्नुभएको छ अबका प्रश्नहरू अलि बढी विद्यार्थीको व्यावहारिक समस्यासँग केन्द्रित छन् किताब पढ्ने कुरा त एउटा पाठ्यपुस्तकमा भएको कुरा एउटा आउटलाइन हो बाटो हो तर जीवन त्यसैले मात्रै चल्दैन व्यवहारका कुराहरू पनि उसले बाहिरका संसारका कुराहरू सिक्नुपर्छ र हाम्रा प्रश्नहरू पनि त्यही खालका भएको हुनाले अब बच्चाहरू किताबमा जे छ लाइन त्यही लाइन याद गर्ने र त्यसैको उत्तर लेख्दाखेरि उच्च अङ्क आउने खालका अब प्रश्नहरू पनि रहेनन् विद्यार्थीले सृजनात्मक ढङ्गले आफूले भोगेका अनुभवहरू आफूले समाजमा देखेका समस्याहरू लेख्ने त्यसका समाधानका उपायहरू खोज्ने खालका टिपिकल खालका चाहिँ करिकुलमले गाइड गरेका प्रश्नहरू पनि भएको हुनाले निश्चित रूपमा हिजोको भन्दा आजको चाहिँ शिक्षण सिकाइ क्रियाकलाप चेन्ज भएको छ यो कुरामा हाम्रा टिचरहरू पनि त्यही ढङ्गले चेन्ज हुनुभएको छ हामीले बेला बेला ओरिएन्टेसनका कार्यक्रमहरू पनि राखेका छौँ र हिजोको जस्तो अब रहेन करिकुलमै चेन्ज भइसकेपछि करिकुलमले हामीले जता गाइड गरेको छ त्यतैतिर हाम्रो शिक्षण सिकाइ क्रियाकलाप पनि उन्मुख हुँदैछ अन्तिममा तपाईँ अब शिक्षा क्षेत्रलाई सुधारको लागि त प्रयत्नशील रहनु भएको छ तपाईँहरूभित्र पनि त यी कामहरू गर्नको लागि विभिन्न समस्याहरू होलान् होइन कतै समाज कतै यो जनप्रतिनिधि अब आर्थिक पाटो विभिन्न यी समस्याहरू पक्की पनि रहन्छन् काम गर्दै जाँदाखेरि मुख्य समस्याहरू चाहिँ के लाउनु भएको छ यहाँले स्वाभाविक रूपमा स्थानीय तह भनेको अथवा स्थानीय सरकार भनेको नागरिकहरूको नजिक रहेर सेवा प्रवाह गर्ने ठाउँ भएको हुनाले काम गर्ने क्रममा यहाँ कहिलेकाहीँ केही अप्ठ्याराहरू नआउने होइन आउँछ तर त्यसको अप्ठ्यारोहरू आए भन्दैमा हामीले त्यो आफ्नो सेवा प्रवाहबाट हामी विचलित भएका छैनौँ त्यो हरेक समस्याहरू समाधानसहित आउँछन् भन्ने हाम्रो मान्यता रहेको छ त्यस्ता अप्ठ्याराहरूलाई चिर्दै हामीले सकेसम्म नागरिकहरूलाई प्रवाह गर्ने सेवालाई गुणस्तरीय रूपमा पारदर्शी रूपमा सुशासनको मर्मलाई समेटेर अगाडि बढाउँ भन्ने उसमा हामी लागिरहेका छौँ मेरो शिक्षा शाखाको कुरा गर्नुपर्दाखेरि हिजो जिल्ला शिक्षा कार्यालयले 4-5 शाखाहरूले गर्ने काम र 22-24 कर्मचारीहरूले गर्ने काम अहिले एउटा शिक्षा शाखाभित्र ती सबै प्रकृतिका कामहरू एउटा क्षेत्र मात्रै सानो भएको हो तर कामको प्रकृति सबै ती 5-6 शाखाले गर्ने काम अहिले एउटा शाखाभित्र आएको छ र 1-2 कर्मचारीले गर्नुपर्ने हुनाले जनशक्तिको हिसाबले कामको अत्याधिक लोड छ एकैछिन पनि हामीलाई कुनै पनि बेला आफ्नो शाखाबाट 5 मिनट पनि बाहिर निस्कन सक्ने अवस्था छैन त्यसले गर्दाखेरि पनि कतिपय विद्यालय
विद्यालयहरुले जनशक्तिको अभावले गर्दा कतिपय विद्यालयहरुले समयमा अनुगमन भएन भन्ने गुनासो गर्नुभएको छ. अनुगमनमा निस्किँदा यता सेवा प्रवाह रोकिन्छ, सेवा प्रवाहमा लाग्दाखेरि अनुगमन हुँदैन. त्यसकारणले जनशक्तिको अभाव एउटा समस्याको रूपमा रहेको छ. अब त्यसलाई समाधान गर्ने सन्दर्भमा कसरी गर्न सकिन्छ भनेर हामी नगरपालिकाभित्र नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू लगायत हामी सबैजना बसेर छलफल गरिरहेका छौँ. अरू त त्यस्तै हो, अब काम गर्दै जाने क्रममा सबै कुरा समाधान हुँदै जान्छ, समाधान हुँदै जान्छ. आफूले आफ्नो विवेकलाई प्रयोग गर्दै हामी अगाडि बढेका छौँ र समग्र मन्थली नगरपालिकाको शैक्षिक सुधार नै हाम्रो केन्द्रबिन्दु रहेको छ. त्यही अभियानमा हामी छौँ. हस्, यो महत्त्वपूर्ण समय नगरको शिक्षा शाखाले गरेका महत्त्वपूर्ण कामहरूको बारेमा पनि जानकारी गराउनु भयो. आगामी दिनमा पनि हामी हाम्रो मन्थलीमा कुराकानी गर्नेछौँ. यो समय र महत्त्वपूर्ण जानकारी गराउनु भयो, यहाँलाई धन्यवाद. धन्यवाद यहाँले पनि. हाम्रो मन्थली नगरपालिकाले शैक्षिक क्षेत्रको सुधारका लागि गरिरहेका प्रयास र आगामी दिनमा गर्ने कार्यक्रमहरूको बारेमा आम नागरिकहरू, सरकारवाला विद्यालयहरूको बिचमा यो आवाजलाई पुर्याइदिने मौका अवसर दिनुभएकोमा यहाँको सञ्चार माध्यम मार्फत म यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन. मन्थली नगरपालिकाले यो वर्षका वार्षिक परीक्षा लक्षित गतिविधि तीव्र गतिमा अगाडि बढाएको, तयारी तथा मूल्याङ्कनका लागि तयारीहरू, आवश्यक कामहरू गरिरहेको र समग्र चालु आर्थिक वर्षमा गरेका कामहरू, शैक्षिक गतिविधि बारेमा जानकारी सहितको कुराकानी सुनेसँगै आज हामी कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा आइसकेका छौँ. तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रमलाई अझै प्रभावकारी र नगरमुखी बनाउन के गर्नु पर्ला? सल्लाह, सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि हाम्रो सम्पर्क नम्बर 0 48 45 3 2 छ. तपाईँले यो कार्यक्रम सुनिरहेको रेडियोहरू मार्फत पनि एकैसाथ प्रतिक्रिया दिन सक्नुहुनेछ. हवस् त, अर्को हप्ता कार्यक्रममा यसै समयमा हाम्रो भेट हुने नै छ. त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण युनिटहरूलाई धन्यवाद दिँदै साथी मिलन विकसँगै म विनिता बुढाथोकी पनि बिदा हुन्छु. रेडियो सुन्दै गर्नुहोला. नमस्कार.